इसको तात्पर्य के संसदीय दल में चाह बहुमत सांसद इसको विपक्ष में छ एकातिर दल संसद भित्रै नेपाली कम्युनिस्ट पार्टी नेकपाको बहुमत छ अनि त्यसमा पनि संसदीय दल भित्रको पनि फेरि बहुमत सांसदहरू संसद विघटनको विपक्षमा छन्। दल नेताका रूपमा कमरेड केपी ओलीले जे गर्नुभयो त्यो गैर संवैधानिक कदमको संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धको जो कदम हो त्यसका विरुद्ध चाहिँ यहाँ अहिले छलफल अन्तर्क्रिया त्यसको विरोध गर्ने प्रतिवाद गर्ने न्यायिक प्रक्रियामा जाने भोलि केन्द्रीय समितिको बैठक छ राजनीतिक प्रकारले अगाडि बढ्ने कुराबारे नै यहाँ सांसदहरूको बिचमा हुन्छ। संविधानको व्याख्या त हाम्रो सर्वोच्च अदालत हो कुनै पनि संविधानका धारामा संसद विघटन छैन। तपाईँ मैले हिजोदेखि हेरेँ कोही पनि कानुन व्यवसायी एकजनाले नै संसद विघटन संविधानको कुनै धारासित मेल नखाने गैर संवैधानिक कदम हो भनेर मैले बोलेको सुनेको छु। त्यसैले हामी त्यो सर्वोच्च अदालतमा पनि हामी न्यायिक बाटो पनि अवलम्बन गर्छौँ। सम्भावना कतिको देख्नुहुन्छ? हामी त छ भन्यो नि त संविधान यो गैर संवैधानिक भनेको छ त संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत हो रक्षा गर्ने राष्ट्रपति हो रक्षा गर्ने त भत्सेक हुनुभयो तर हाम्रा न्यायपालिकाप्रति विश्वास छ र हामीले त्यहाँबाट चाहिँ गैर संवैधानिक निर्णय खारेज हुन्छ भन्ने विश्वासका साथ चाहिँ हामी त्यस न्यायपालिकाको ढोका ढक्क गर्दैछौँ। हामी चाहिँ संसद खारेज गर्नुहुन्न भएको छैन भन्ने मान्छौँ। जनता जान्दा हामी जनता गएर आएका हौ। प्रधानमन्त्री केपी ओलीले त झापा एउटा सिट त जित्नुभएको सबैजना जनादेश लिएर आएको त हो नि। त्यसैले यो गैर संवैधानिक कदमका विरुद्ध हामी पहिले सङ्घर्ष लड्छौँ। सङ्घर्ष लड्छौँ न्यायिक बाटो राजनीतिक बाटो हामी जनतामै जान्छौँ। तर सुन्न देशव्यापी विरोध छ आज पनि मैले यहाँ आउँदा आउँदै मानवाधिकारवादीहरू गिरफ्तार भयो भनेर सुनेँ। त्यसैले यसको विरुद्ध चाहिँ हामीले जनतामा सत्य तथ्य लिएर जान्छौँ। हामीलाई जनता फेस गर्न केही गाह्रो छैन। जनविरोधी काम गर्ने संविधान विरोधी काम गर्ने जनताको अभिमत र भरोसामाथि विश्वासघात गर्नेलाई पो डर होला चुनावमा जानु। तर यो चुनाव होइन अन्त हामी यो संसद विघटनको विरुद्धमा छ तर अर्को बाटो किन अहिले कुरा उठाउनु एउटा खेमा चाहिँ अब संसद विघटन होइन त्यो हो हामी त त्यसको विरुद्ध छ नि त। हाम्रो एजेन्डामा सबै हुन्छ बहुमत मा भएकाहरू कसरी भुट्नुपर्ने हामी यदि यस्ता कु कामतिर लागेको भए त सचिवालयमा बहुमत थियो थाई समितिमा बहुमत थियो केन्द्रीय समितिमा बहुमत छ संसदीय दलमा बहुमत छ हामी त जे पनि निर्णय गरिसक्यो हामी त पार्टी एकता नै बचाउने अनि जनताले दिएको अभिमत अनुसार चाहिँ संसदको रक्षा गर्ने र जनताले अनुभूत गर्ने गरेर चाहिँ सरकारको कामलाई प्रभावकारी गराउने बहसमा थियौँ नि त। बहसबाट भागेर हठात ढङ्गले यो गैर संवैधानिक कदम चाहिँ चालिएको छ संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध पनि छ एक ढङ्गले यो प्रतिगमनकारी कदम पनि छ प्रधानमन्त्री राष्ट्रपतिको हामी त्यसको विरुद्धमा छ। यस्तो हुन्छ सर्वोच्च अदालत संविधानको व्याख्या त हो हुँदैन राष्ट्रपति रक्षेको उहाँले त गर्न सक्नु भएन हामीलाई चाहिँ न्यायपालिकामाथि विश्वास छ र त्यो गैर संवैधानिक कदमका विरुद्ध हामी जान्छौँ त्यहाँ संविधानको सही ढङ्गले व्याख्या हुनेछ र निर्णय हुनेछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com